आज मंगोल नेशनल अर्गनाइजेसनको 33औं वसन्तहरू पुरा गर्दै यो 34औं वर्षको पहिलो दिनमा संगठनको ऐतिहासिक 34औं स्थापना दिवस कार्यक्रमको सभाध्यक्षज्यू, इस कार्यक्रमको प्रमुख अतिथि मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाको प्रचार प्रसार सचिव मणि पापु लिम्बुज्यू, कार्यक्रमका विशेष अतिथि संगठनका वरिष्ठ केन्द्रीय सदस्य आदरणीय दाई लामा थोप्तेन शेर्पाज्यू, यसैगरी ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका संगठनका सम्पूर्ण अतिथि केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, विभिन्न जिल्ला सभाहरूबाट आउनुभएका जिल्ला सभाका पदाधिकारी तथा प्रतिनिधि साथीहरू र विशेष गरी यो संगठनको ऐतिहासिक 34औं स्थापना दिवस, यो दिन भनेको नेपालमा हामी जन्मेको 80% अहिन्दो मूलवासी मंगोलहरू जुन जिउँदो लास भएर बाँच्न विवश भएको ठाउँबाट मुक्त गराउनको निमित्त भद्रगोल जेलको कालो कोठाबाट यो संगठन जन्मिएको दिनलाई आफू यो मुलुकमा अस्तित्व सहितको अधिकार प्राप्त गर्नको निमित्त एउटा मुक्त हुने दिनको रूपमा सम्झना गर्नको निमित्त र यो संगठनको स्थापना दिवसलाई सम्पन्न पार्नको निमित्त यहाँसम्म आउनुभएका तपाईँ सम्पूर्ण चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैमा मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। हामी समय एउटै हो, परिवेश पनि करिब करिब एउटै हो र माटो पनि त्यही नै हो, तर पछिल्लो कालखण्डले थोरै परिवर्तन देखाएको छ। आजभन्दा करिब करिब आजकै दिन करिब 33 वर्ष पहिला यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाल भित्र रहेको 80% बहुसंख्यक मूलवासी मंगोल समुदायहरूमाथि भएको दमन, शोषण, अन्याय, अत्याचारबाट यो मान्छेहरूलाई मुक्त गराउनको निमित्त एउटा परिकल्पना सहित यो मुलुकमा रहेको बहुसंख्यक 80% अहिन्दो मूलवासी मंगोल जनताहरूको मानसपटलभित्र एउटा राजनैतिक चेतनाको बिउ छर्नको निमित्त उहाँले एउटा कठिन पाइला चाल्नु भएको, त्यो कठिन परिवेशमा मुकाबिला गर्दै यो संगठन उठाउनको निमित्त अथवा तपाईँ हामी नेपालको बहुसंख्यक मूलवासी मंगोलहरूको मस्तिष्कमा राजनैतिक चेतनाको अभिवृद्धि गर्नको निमित्त उहाँले चाल्नु भएको पाइलामा जन्जिर लगाउनको निमित्त नेपालको तत्कालीन पञ्चायत व्यवस्थाको राजा वीरेन्द्रको पञ्चायत प्रशासनको बलले सन् 1988 अगस्त 30 तारिखको दिनमा भद्रगोल जेलभित्र कैद गरिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूको अगाडि एउटा चुनौतीको पहाड खडा भएको अवस्था थियो। उहाँले त्यति बेला नै निर्णय गर्नुभयो, मेरो अगाडि उभिएको यो चुनौतीको पहाडलाई मैले टेक्न सके भने मात्रै म भन्दा पछाडि मेरो आउने 80% अहिन्दो मंगोल जनताहरूले यो पहाड टेक्ने हिम्मत गर्न सक्छ, आँट गर्न सक्छ, होइन भने कसैले पनि टेक्न सक्दैन भन्ने कुराको चाहिँ ज्ञान डाक्टर गोपाल गुरुङज्यूमा थियो। यही कुरालाई मनन गर्दै भद्रगोल जेलको चिसो छेडीभित्र पुग्नु भएको करिब 4 महिनाको अन्तराल पछाडि नेपालको 80% हिन्दू मंगोल जनताहरूलाई राजनैतिक रूपमा आफै चेतनशील बन्नको निमित्त, राजनैतिक रूपमा आफै यो माटोको मालिक बन्नको निमित्त र राजनैतिक रूपमा यो देशको शासक बन्नको निमित्त अब हामीले आफ्नै परिकल्पना, आफ्नै भाषा, आफ्नै वेशभूषा, आफ्नै संस्कार संस्कृति र आफ्नै अस्तित्व समेटेको एउटा बाटो मैले निर्माण गर्नुपर्छ भन्ने कुराको चेत खुलेको कारणले गर्दाखेरि 1 जनवरी 1989 को दिनमा भनेको आजभन्दा करिब करिब 33 वर्ष पहिला डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र खोल्नु भएको संगठनले आज 33 वर्षलाई पूर्ण रूपमा पार गर्दै 34औं स्थापना दिवस मनाउनको निमित्त हामी यो हलमा आइपुगिराखेको अवस्था छ। आज संगठनको परिचय फराकिलो बनेर जाने क्रममा देशभरि विभिन्न किसिमका टीका टिप्पणीहरू सुरु भइसकेको छ कि मंगोल नेशनल अर्गनाइजेसनलाई मुख्य विषय बनाएर यति बेला बहस सिर्जना भएर गएको अवस्था छ।
अघि नै प्रवक्ता साथीहरूले आफ्नो सम्बोधनको क्रममा धेरै कुराहरू जोडेर ल्याइसक्नु भएको अवस्था छ कि यो मुलुकमा मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएको करिब यो 34औं वसन्त हामीले सम्पन्न गर्दै गर्दाखेरि पनि हामीले निर्वाचन प्रक्रियाबाट हामीले किन चाहिँ गणितीय नतिजा ल्याउन सकेनौँ भन्ने कुराहरू प्रवक्ता साथीहरूले जोडिराख्नु भएको अवस्था थियो। हामी नेपालमा अहिले लड्दै गरेको राजनीतिक लडाईँ भनेको यो नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा बाहेकका सबै राजनीतिक दलहरूले उठाएको एजेन्डा भित्र भएर सत्ता प्राप्तिको निमित्त पदीय हैसियत कायम गर्नको निमित्त लडेको राजनीतिक लडाईँ कदापि होइन मङ्गोल नेसनल अर्गनाइजेसनको लडाईँ भनेको। तपाईले विश्वको इतिहास पल्टाएर हेर्नुभयो भने देख्नुहुन्छ कि नेपालमा डाक्टर गोपाल गुरुङज्यूले लड्दै गरेको जस्तै लडाईँ लड्ने व्यक्तिहरू यो संसारमा अन्य पनि व्यक्तिहरू थिए। समग्र अफ्रिकन जनताहरूको हितको निमित्त अथवा अफ्रिकाभित्र बस्ने हप्सीहरूको नेग्रोहरूको अधिकारको निमित्त हिजो नेल्सन मण्डेलाले लडाईँ लड्दाखेरि पनि यस्तै कठिन लडाईँ लडेर आउनुभएको अवस्था थियो। 1 वर्ष 2 वर्ष 3 वर्ष होइन, हामी आज 34औं वर्षगाँठ सम्पन्न गर्दै गर्दाखेरि हामीलाई मान्छेहरूले आरोप प्रत्यारोप विभिन्न किसिमका कुराहरू राख्दै गर्ने क्रममा तपाईँ हाम्रो मस्तिष्कमा यति बेला के चाहिँ घुमिराखेको छ भन्दा हामीलाई उदाहरण दिनको निमित्त 2079 साल मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको नतिजा सार्वजनिक हुनुभन्दा पहिलासम्म हामीलाई मान्छेले उदाहरण के दिन्थ्यो भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले आज 32, 33 वर्ष 34 वर्ष पार गरिसक्यो। हिजो 52 सालमा खोलेको पार्टीले 64 सालमा कत्रो तहल्का मचाएर गइसक्यो। तपाईहरु 33 वर्षसम्म आएको छैन, यस कारणले गर्दाखेरि तपाईहरु असफल पो हुँदै हुनुहुन्छ कि भन्ने खालको विश्लेषण आउँथ्यो। तर आजभोलि एउटा नौलो पौलो बनेर आएको छ र हामीलाई झुक्याउनको निमित्त कोसिस के गरिराखेको छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले 34 वर्षमा देखाउन नसकेको काम कुनै कुन राजनीतिक दलहरू खोलेर 5 महिनामा देखाइदिसक्यो भनेर तपाईँ हामीलाई आज डोमिनेट गर्नको निमित्त हामीलाई गणितीय हिसाबले हामीले हारे तापनि हाम्रो जितेको मनोविज्ञानलाई हराउनको निमित्त अहिले समाजमा त्यो खालको चाहिँ चर्चा भइराखेको अवस्था छ। तर नितान्त तपाईँ हामी नितान्त यो बेलामा यो समयमा यो घडीमा उभिएर हामीले हेर्दाखेरि नेपालको राजनीतिक घटना र परिघटनालाई मात्रै हामीले हेरेर हुँदैन। यति बेला दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले 1 वर्ष 2 वर्ष 3 वर्ष होइन 27 वर्ष जेलभित्र बसिसके पछाडि जेलभित्र बस्दै गर्ने क्रममा तयार भएको नयाँ पुस्ताले उहाँको कुरा बुझे पछाडि मात्रै नेल्सन मण्डेलाको देशमा दक्षिण अफ्रिकामा चाहिँ एउटा परिवर्तन आउन सफल भएर गएको अवस्था थियो। जति बेला दक्षिण अफ्रिकामा गोरा र कालाहरूको बीचमा भएको विभेदको विरुद्धमा आवाज उठाउने बेलामा नेल्सन मण्डेला जेलभित्र सङ्घर्ष गर्ने बेलामा नेल्सन मण्डेलाको मनोविज्ञान हारेको थिएन। तर नेल्सन मण्डेलालाई हराउनको निमित्त बाहिर चर्चा र परिचर्चा गर्ने ठाउँमा नेल्सन मण्डेलाले चाहिँ जित्ने लडाईँ होइन हार्ने लडाईँ लडिराखेका छन्। अबको युगमा नेल्सन मण्डेलाको विचारले काम गर्दैन भनेर त्यहाँको मान्छेहरूलाई भ्रममा पार्नको निमित्त त्यो षड्यन्त्र भइराखेको अवस्था थियो। तर नेल्सन मण्डेला जसले एउटा जिउँदो इतिहास बनाउनको निमित्त यो संसारमा सङ्घर्ष गरेर जानुभयो, उहाँको अगाडि उहाँले देखेको बाटोमा उहाँले स्पष्टसँग के देखेर जानुभएको थियो भने म गणितीय नतिजाको हिसाबले गर्दा मैले तत्कालै परिवर्तन ल्याउन नसके पनि मैले उठाएको मुद्दा सही छ, यो मुद्दाले एक न एक दिन परिवर्तन दिन्छ भन्ने कुरालाई चाहिँ उहाँले आफ्नो शिरमाथि राखेर लडाईँ लडेको कारणले गर्दा 27 वर्ष जेल बसेर सन् 1990 मा जेलबाट मुक्त भएको करिब 3 वर्ष पछाडि भएको निर्वाचन पछाडि दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको राजनीतिक दल अफ्रिकन नेसनल कङ्ग्रेसलाई भारी मत दिएर चाहिँ बहुमत सहितको सरकार बनाउने एउटा जिम्मेवारी चाहिँ जनताले दिएर पठाएको अवस्था थियो। आज हाम्रो देश नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको अवस्था पनि त्यस्तै हो। सन् 1993 भन्दा पहिलाको कालखण्ड दक्षिण अफ्रिकामा हेर्यौँ भने अफ्रिकन नेसनल कङ्ग्रेस पार्टीसँग मेरो परिवारको सदस्य जोडिएको छ भन्दा पनि छिरछिर दूर गर्ने एउटा परिवेश थियो। किनकि त्यो बेला नेल्सन मण्डेला र मण्डेलाको राजनीतिक पार्टी भनेको सङ्घर्षको मैदानमा थियो, यसकारणले गर्दाखेरि मान्छेहरू हिचकिचाइराखेको अवस्था थियो। आज मङ्गोल नेसनल अर्गनाइजेसनको परिवेश पनि त्यस्तै हो। हामीले आफ्नो दर्शन, आफ्नो सिद्धान्त, आफ्नो कुराहरू राख्दै गर्ने क्रममा समाजले के भनिदिन्छ हामी त्यतापट्टि ध्यान दिएर यो त होइन कि क्या हो, बाटो गलत भएछ कि क्या हो भनेर हामीले आफ्नो मानसिकतालाई एक ठाउँबाट अर्को ठाउँमा डाइभर्ट गर्ने कोसिस गरिराखेका छौँ। त्यस्तो होइन। एउटा समय आउँदैछ
मैले सबैलाई सधैँभरि भन्ने गरेको छु, गत प्रदेश प्रतिनिधि सभाको निर्वाचन पछाडि आएको नतिजा पछाडि अहिले देशभरको राजनीतिक माहौलमा एउटा खालको हलचल आइराखेको अवस्था छ। मैले निर्वाचनको क्रममा भोट माग्न जाने बेलामा मैले धेरै ठाउँमा यो कुरा भने, तपाईँहरूलाई पनि बताएको थिएँ। आज मङ्गोल अर्गनाइजेसन हारेको होइन, मङ्गोल नेसनल अर्गनाइजेसन कुन मानेमा हारेको होइन भन्दा हाम्रो सङ्गठन स्थापना कालदेखि आजसम्म हामीले सहभागी भएको निर्वाचनदेखि लिएर यो देशमा हामीले खेलेको राजनीतिक भूमिकामा हामी सफल हुँदै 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 आइराखेको अवस्था छ। मैले तपाईँहरूलाई बताएको थिएँ, यो सङ्गठनलाई निर्वाचन आयोगले 18 वर्षसम्म दर्ता दिएन। 18 वर्ष पछाडि सर्वोच्च अदालतबाट मुद्दा लडेर डाक्टर गोपाल गुरुङज्यूले मुद्दा लडिसक्नु भए पछाडि मात्रै निर्वाचन आयोगले 2064 साल माघ 15 गते निर्वाचन आयोगले दर्ता दियो। दर्ता हुने बेलामा हामी झन्डै 49औं नम्बरमा दर्ता भएका थियौँ। हामी दर्ता हुने बेलामा 49औं नम्बरमा दर्ता भएको सङ्गठन आज करिब 15 वर्ष पछाडि 49औं नम्बरमा दर्ता भएको राजनीतिक सङ्गठन आज 49,000 मत प्राप्त गर्ने एउटा बलियो राजनीतिक दल बनेर उभिन सफल भएको छ। यसपालिको निर्वाचनले 64 मा 49 नम्बरमा दर्ता भएको सङ्गठन 70 सालको निर्वाचनमा हामी सहभागी भयौँ, थोरै प्रगति गऱ्यौँ। 2074 सालको निर्वाचनमा पनि हामी सहभागी भयौँ, त्यहाँबाट पनि केही प्रगति गरेर आयौँ। त्यस पछाडि 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि हामी सहभागी भएर आयौँ। मैले तपाईँहरूलाई तपाईँहरूको गाउँ बस्तीमा आउने बेला मैले भनेर गएको थिएँ, मैले तपाईँहरूलाई बताएको थिएँ, हामी 64 सालमा 49 नम्बरमा भएको मङ्गोल अर्गनाइजेसन 79 साल वैशाख 30 गते भएको निर्वाचनको मत परिणाम अनुसार मङ्गोल नेसनल अर्गनाइजेसन देशको 12औं ठुलो राजनैतिक दल बनेर स्थापित भइसकेको छ भनेर मैले तपाईँहरूलाई बताएको थिएँ। त्यो सँगसँगै स्थानीय तहको निर्वाचनमा मत हाल्ने मतदाताहरूप्रति फेरि पनि अपिल गरेर मैले उहाँहरूलाई पनि बताएको थिएँ, तपाईँहरूकै मतको कारणले गर्दा, सङ्गठनको नेता कार्यकर्ताहरूको दौडधुपको कारणले गर्दा 12औं स्थानमा उक्लिएको मङ्गोल नेसनल अर्गनाइजेसन अब घटिमाने 8औं अथवा 9औं स्थानमा करिब यो प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा उक्लिने गरेर काम गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई बताएको थिएँ। तर मत परिणाम आउने क्रममा तपाईँहरूले देख्नुभयो होला, प्रतिनिधि सभातर्फ हामी 13औं नम्बरमा पुग्यौँ होला, तर बागमती प्रदेश सभातर्फ आज मङ्गोल नेसनल अर्गनाइजेसन ठ्याक्कै 9औं नम्बरमा उभिन सफल भएको छ। यो सङ्गठन आज प्रदेशभरि मङ्गोल अर्गनाइजेसन प्रति हेर्ने नजर यसरी विकसित भएर आइराखेको अवस्था छ। यसकारणले हामी आत्तिन जरुरी छैन। यो सङ्गठनले लडेको राजनीतिक लडाइँ भनेको, यो हाम्रो लडाइँ भनेको अस्तित्वको लडाइँ हो। यो पद र पैसा प्राप्त गर्नको निमित्त हामी चुनाव जितेर पार्लिमेन्ट भवनभित्र गइहाल्ने, गएर 2-4 सिट मन्त्रीहरू चलाएर 1-2वटा क्याबिनेटमा छिरेर मन्त्री चलाएर 2-4 महिना 2-4 वर्ष रमाइलो गर्नको निमित्त मात्रै हाम्रो राजनीति होइन। यसकारणले मैले भन्ने गरेको छु कि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा बाहेकका अन्य सबै राजनीतिक दलको इतिहास हामी 15 वर्षको इतिहास हेरौँ। 2064 सालमा देशभरिबाट 248 सिट सांसद जिताएर गएको माओवादी, उसको भुइँमा खुट्टा नै थिएन। 64 सालमा हुने मान्छे त माओवादी भए, नहुने मान्छे नै सबै माओवादी भए। त्यो 64 सालमा उसले जित्दै गरेको विजय भनेको अब आगामी निर्वाचनमा तिमी हार्दैछौ है भनेर दिएको निम्तो जस्तै चाहिँ साबित हुन पुग्यो। 2070 सालमा 64 सालको 248 सिटको पहिलो दल माओवादी 70 सालमा तेस्रो शक्ति भएर झन्डै 70-75 सांसदमा खुम्चिन पुग्यो। फेरि 2070 सालमा देशको पहिलो राजनीतिक दल बनेर नेपाली कांग्रेस उभियो त्यहाँनिर। त्यति बेला पनि कांग्रेसको भुइँमा खुट्टा थिएन। 2074 सालमा त्यही कांग्रेसलाई फेरि जनताले कहाँ पुर्याइदियो त भन्दा 74 सालको निर्वाचनमा तिमी रुलिङ पार्टी भएर होइन अपोजिसन पार्टी भएर बस भनेर विपक्षी राजनीतिक दल बन्नको निमित्त मत दिएर पठाइदियो। त्यही 2074 सालको निर्वाचनमा देशमा कांग्रेसको राजनीतिले परिवर्तन दिएन जनतालाई। यस कारणले गर्दाखेरि अबको जनताको म्यान्डेट भनेको कम्युनिस्टहरूको वाम गठबन्धनबाट जनताले चाहिँ एउटा म्यान्डेट दिएर यो देशलाई 5 वर्षभित्र परिवर्तन गर्नुपर्छ भनेर 74 सालमा देशमा फेरि कम्युनिस्टहरूको एउटा एकताको नाममा जनता ढाक्नको निमित्त, जनतालाई झुक्याउनको निमित्त उनीहरूको भएको गठबन्धनले 2074 सालको निर्वाचनमा देशभरिमा कम्युनिस्ट पार्टीलाई सबैभन्दा ठुलो पार्टी त बनायो। तर त्यही बेलामा एउटा सन्देश जनताले के दिइराखेको थियो भने यदि तिमीले काम राम्रो गरेनौ भने 79 साल तिम्रो लागि राम्रो हुने छैन है भनेर सन्देश दिएको अवस्था थियो। तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई फर्केर हेरौँ हामी,
2064 सालमा यो सङ्गठनले करिब 10,000 को हाराहारीमा मत प्राप्त गरेको थियो। 2070 सालको निर्वाचनमा यदि सङ्गठनले व्यथिति सहनु पर्थ्यो भने अथवा सङ्गठनले दुर्गति सहनु पर्थ्यो भने 64 सालमा 10,000 को हाराहारी ल्याएको मत 70 सालमा माइनस भएर गएको थियो भने हामीले पनि एकचोटि सोचनीय भएर सोच्न आवश्यक थियो कि कतै हामी गलत पो गरिराखेका छौँ कि भन्ने भान हामीमा पर्न सक्थ्यो। तर 64 मा लडेको भन्दा 70 सालमा अलि प्रगति भएर आयो। 70 मा लडेको भन्दा 2074 सालको निर्वाचन आयोगको डेटामा देखिने गरेर देशभरिबाट करिब मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा करिब 15,000 प्लस मत मात्रै हाम्रो सङ्गठनको नाममा थियो। त्यो 74 सालको आँकडा हो। तर 2079 सालको निर्वाचन लड्दै गर्ने क्रममा त्यो 15,000 74 सालमा भएको 15,000 मतलाई बढाएर प्रतिनिधि सभातर्फ झन्डै 49,000, त्यसै गरी प्रदेश सभातर्फ झन्डै 62,500 समानुपातिक मत प्राप्त गरेर आज धेरैवटा प्रदेशहरूमा कहीँ 8औं स्थानमा कहीँ 9औं स्थानमा यो सङ्गठन स्थापित हुन सफल भएको छ भने प्रतिनिधि सभातर्फ हामी 13औं स्थान हासिल गरेर निर्वाचन अभ्यासबाट नै यो मुलुकको परिवर्तन ल्याउन सक्ने रहेछ भन्ने एउटा बलियो दाबी चाहिँ हामीले प्रस्तुत गर्न सक्ने भएर आएको अवस्था छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म अपिल गर्न चाहन्छु कि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको राजनीतिक मुद्दा भनेको सत्ता प्राप्तिको मात्रै राजनीतिक मुद्दा नभएको कारणले गर्दा यो अस्तित्वको लडाइँ भनेको मैले तपाईँहरूलाई अघि बताइहालेँ। हिजो दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले पनि यस्तै अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नु परेको थियो। हिजो अमेरिकामा मार्टिन लुथर किङहरूले पनि जेलभित्रै मर्नु पर्ने सम्मको एउटा विवश परिस्थिति चाहिँ भोग्न विवश भएर आएको अवस्था थियो। यस कारणले गर्दाखेरि यो देश नेपालमा पनि हामी यो नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू डाक्टर गोपाल गुरुङज्यूले सङ्गठन स्थापना काल पछाडि उहाँले बताउनुहुन्थ्यो भन्नुहुन्थ्यो नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई हेर्छु, हेर्दाखेरि बाँचेको हो कि मरेको हो, जिउँदो छ कि मरिसकेको छ। नेपालको मूलवासी मङ्गोलहरू भनेको आँखा भएर पनि देख्नै नसक्ने, कान भएर पनि सुन्नै नसक्ने, मनमुटु भएर पनि नदुख्ने यस्तो किसिमको मङ्गोलहरूलाई यो चङ्गुलबाट मैले उम्काउनु पर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले यसको निमित्त एउटा सङ्घर्षको निमित्त तयार भएर आउनुभएको अवस्था थियो। यो निर्वाचन लड्ने हैसियत कायम गर्न मात्रै उहाँले झन्डै 18 वर्ष निर्वाचन आयोगमा लडाइँ लड्नु पर्यो। नेपालको मूलवासी मङ्गोलहरूको आफ्नो लुटिएको खोसिएको अस्तित्व के हो, अधिकार के हो, यो कुनै कुरा पनि थाहा नभएको मूलवासी मङ्गोलहरूलाई राजनैतिक चेतना भरिदिएर मात्रै भएन, किनभने देशभित्र एउटा तानाशाही व्यवस्था थियो जहाँनिर जनताले बोल्न पाउने अधिकार थिएन, हिँडडुल गर्न पाउने व्यवस्था थिएन, यहाँनिर आफूलाई मन लागेको कुरा लेख्न पाउने व्यवस्था केही पनि नभएको त्यो कठिन परिवेशबाट नेपालको मूलवासी मङ्गोलहरूलाई आफ्नै देशमा मालिक जस्तै भएर बाँच्न सक्ने एउटा परिस्थिति खडा गर्नको निमित्त डाक्टर गोपाल गुरुङज्यूले सबभन्दा सुरुमा यो देश नेपालको यो परिस्थितिको परिवर्तन गर्नको निमित्त उहाँले पनि आफै अगाडि सरेर भन्दा पनि यसको निमित्त कतै यो देशको शासकहरूले मेरो कुरा बुझिदिन्छन् कि भनेर विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रलाई भेटेर सल्लाह त दिनुभएकै थियो डाक्टर गोपाल गुरुङज्यूले कि तपाईँ यो देशको एउटा यस्तो ऐतिहासिक व्यक्ति बनेर बस्नुहोस्, संसारको इतिहासबाट राजतन्त्रको अन्त्य भएर गइराखेको छ, नेपालको राजनीतिमा नै राजतन्त्र टिक्दैन, यो तपाईँ लेखेर राख्नुहोस्, तपाईँको पालामा, तपाईँको छोराको पालामा अथवा तपाईँको नातिको पालामा एक दिन न एक दिन राजतन्त्रको अन्त्य निश्चित छ, यो विश्वबाट नै फ्याँकिराखेको छ। किनभने अबको जनताको चेतना भनेको राजा राजतन्त्र होइन, उदारवादी व्यवस्था लोकतन्त्र मान्ने जनताहरूको चाहिँ नयाँ पुस्ता सुरुवात भइसकेको अवस्था छ। यस कारणले गर्दाखेरि नेपालको अहिलेको वर्तमान राजनीति पनि त्यही ढङ्गबाट अगाडि बढिराखेको छ। आज नेपालमा राजनीतिक दल परिवर्तन भयो होला, नेताको अनुहार परिवर्तन भयो होला, तर यो देश सञ्चालन गर्ने शैली फेरि पनि हिजोको राजा बादशाह राणाहरूले जसरी देशलाई चलाउँथ्यो आज पनि त्यही ढङ्गले चलाएको कारणले गर्दाखेरि हामीले यो दुर्गति चाहिँ भोग्न विवश भइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले राजा महेन्द्रलाई सल्लाह दिएर महेन्द्रबाट नै यो समाधान भएर गयो भने त राम्रै हुन्छ भनेर राजा महेन्द्रलाई सल्लाह दिँदा नमानिसके पछाडि उल्टो डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको त्यो दूरदर्शी सल्लाहको विपरीत काम गरिसके पछाडि अब यो अभियानलाई मैले अगाडि बढाउनको निमित्त यदि डाक्टर गोपाल गुरुङज्यूले चाहनुहुन्थ्यो भने उहाँलाई थाहा थियो, थाहा भएर उहाँले लेख्नुभयो कि राजनीतिक शक्ति मात्रै सबै बन्द ढोकाको ताला खोल्ने चाबी राजनीतिक शक्ति हो भन्ने कुरा गोपाल गुरुङको मस्तिष्कमा थियो 2017 सालतिर नै। यदि गोपाल गुरुङज्यूले
विवेकपूर्ण ढङ्गबाट लडाइँ नलडिदिनु भएको थियो भने 17 सालको पछाडि गोपाल गुरुङले 18-19 सालतिरबाट नै राजनैतिक दल गठन गरेर एउटा राजनैतिक अभ्यास सुरु गर्नुहुन्थ्यो गोपाल गुरुङले। तर उहाँलाई के थाहा थियो भने मैले बोलेको कुरा यो देशको शासकहरूले बताउँदैनन्, जनताले थाहा पनि पाउँदैनन्, सुन्न पनि पाउँदैनन्। यस कारणले गर्दाखेरि मैले यो लडाइँको सुरुवात पहिलो पाइलाबाट सुरुवात गर्नुपर्छ भन्ने बुझेर 2026 सालबाट पत्रकारिता पेसा अँगाल्दै पत्रकारिता मार्फत देशको जनताहरूलाई जगजाहेर गर्नको निमित्त यो मुलुकको जनताहरूलाई हामी यो देशको मालिक भएको कुरा, हामी यो देशमा बाहिरबाट आएर बसोबास गर्ने पराईहरूबाट लुटिएको कुरा र यो देशमा हामी मालिक भएको कुरा बोल्न सक्ने व्यवस्था लोकतन्त्र हुनुपर्छ भन्ने पक्षमा आवाज उठाउनको निमित्त 2026 सालबाट पत्रकारिता गर्दै गर्दै झन्डै झन्डै 2042-43 सालसम्मको उहाँको निरन्तर पत्रकारिता पश्चात मात्रै अन्तिममा गएर उहाँले नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने एउटा किताबको दस्तावेज तयार गरेर तपाईँ हामीलाई चेतनशील बनाएर चाहिँ अगाडि बढ्नु भएको अवस्था थियो। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिक लडाइँ भनेको एकहोरो तपाईँ हामीले हेरेको जसो गरेर चुनावै लड्नको निमित्त मात्रै, चुनाव लडिसकेपछि सांसदै बन्नको निमित्त सांसद भइसके पछाडि मन्त्री प्रधानमन्त्री बन्नकै लागि मात्रै होइन। मैले तपाईँहरूलाई भनिराखेको छु कि अरू सबै राजनीतिक दलहरूले यसपालि चुनाव जित्यो भने अर्को पटक उसलाई पराजय भोग्नको निमित्त सन्देश दिन्छ जनताले। तर तपाईँ हामी यो देशमा एउटा यस्तो राजनीतिक दलको विकास गरिराखेका छौँ, यो राजनीतिक दल अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा पहिलो पटक गणितीय नतिजा निकालिसके पछाडि त्योभन्दा पछाडि आउने कैयौँ निर्वाचनहरूमा यो सङ्गठनले पराजय भोग्न नपर्ने एउटा निर्वाचन चाहिँ तपाईँ हामी लडिराखेको अवस्था छ यो देशमा। यस कारणले गर्दाखेरि हामी आत्तिन जरुरी छैन। यो सङ्गठनलाई अगाडि बढाउने विषयमा, यो मुद्दालाई अगाडि सार्ने विषयमा देशभरिको जनताहरूबाट हामीले प्राप्त गरेको भोटले पनि तपाईँ हामीलाई आज कहाँ उभाइदिएको छ भन्दा नेपालमा हरेक देशमा जुन देशमा लोकतन्त्र छ त्यो लोकतन्त्र भएको देशमा जनताहरूको तर्फबाट म्यान्डेट लिएर सत्ता र सरकार चलाउनको निमित्त एउटा राजनीतिक दलले बहुमत प्राप्त गरेर आउँछ भने त्यहीँनिर एउटा राजनीतिक दललाई जनताले के गर्छन् भन्दा तिम्रो म्यान्डेट, तिम्रो विचार, तिम्रो मुद्दा अहिले हाम्रो पक्षमा नभएको कारणले गर्दा तिमी चाहिँ 5 वर्ष अपोजिसन पोलिटिकल पार्टी भएर अथवा विपक्षी राजनीतिक दल भएर जनताको पक्षमा शासकले गर्ने बदमासीको खबरदारी गरेर बस भनेर एउटा विपक्षी राजनीतिक दलको मत दिएर विपक्षी राजनीतिक दलको भूमिकामा चाहिँ देशभरिको जनताले चुनेर पठाउने अवस्था हुन्छ। तर हाम्रो मात्रै एउटा यस्तो देश नेपाल, लोकतान्त्रिक व्यवस्था अनुसार यो मुलुकको निर्वाचन हुन्छ, शासन व्यवस्था चल्छ। तर देशको राजनीतिक व्यवस्था, निर्वाचन प्रक्रिया लोकतान्त्रिक ढङ्गबाट सञ्चालन गरे पनि पार्लिमेन्ट भवनभित्र पुगिसके पछाडि सत्ता सञ्चालन गर्नको निमित्त बडो अजीब अथवा बडो अनौठोको घटना घटाएर अन्तिममा गएर जनताले विपक्षमा बस है भनेर पठाएको राजनीतिक दल पनि फेरि सत्ता र शक्तिको निमित्त घाँटी जोड्न त्यहीँनिर पुगिसकेको परिवेश हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यसपालिको निर्वाचनबाट तपाईँ हामीले प्राप्त गरेको भोट भनेको विपक्षी राजनीतिक दलको भूमिकामा बसेर देशको शासकहरूले गर्ने बदमासीको विरुद्धमा निरन्तर आवाज उठाइराख्नु है भन्ने हिसाबले जनताले तपाईँ हामीलाई मत दिएको छ। यस कारणले गर्दा तपाईँ हामी निर्धक्क भएर, निर्भीक भएर आउने निर्वाचनको तयारी गर्ने, जनताको बिचमा बसेर काम गर्ने एउटा अभियानमा लाग्न जरुरी छ। एक दिन न एक दिन यो देशमा सत्ता पल्टिन्छ। यो कुरा देशको शासकले मात्रै होइन समग्र जनताले पनि बुझिसकेको अवस्था छ। तर सत्ता पल्टाउनको निमित्त दूरदर्शी सिद्धान्त लिएर सत्ता पल्टाउने कि तत्कालको निमित्त केही गर्नको निमित्त सत्ता पल्टाउने भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। आज देशमा गणितीय नतिजा मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा नआए तापनि सैद्धान्तिक नतिजा सबै हाम्रो पक्षमा आएको छ। यस कारणले गर्दा डाक्टर गोपाल गुरुङज्यूले 2063 सालको अन्तरिम संविधानबाट यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने मुद्दा अन्तरिम संविधानभित्र व्याख्या भइसके पछाडि गोपाल गुरुङले भन्नुभएको थियो कि अबको यो देश नेपालभित्रको राजनीति भनेको यही 3वटा मुद्दाभित्र देशको राजनीति घुमिराखेको हुन्छ भनेर गोपाल गुरुङले बताउनुहुन्थ्यो। यो देशमा अब नयाँ सिद्धान्त ल्याउने मान्छे कोही पनि छैन। यो समयको माग पनि होइन। अबको समयको माग भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भएको कारणले गर्दा यही 3वटा मुद्दालाई अङ्गीकार गरेर हिँड्ने मान्छे, यो 3वटा मुद्दा भएन भन्ने मान्छेहरूको बिचमा देशको राजनैतिक प्रतिस्पर्धा चल्छ भनेर गोपाल गुरुङले बताएर जानुभएको थियो। आज देशको राजनीति हेरौँ हामी,
अहिलेको सत्ता साझेदार राजनीतिक दलले पनि यही लोकतन्त्रको आवाज उठाएको छ, यही धर्मनिरपेक्षको आवाज उठाएको छ, यही प्रान्तीयताको आवाज उठाएको छ। कसैले बचाउनको निमित्त, कसैले भत्काउनको निमित्त आवाज उठाएर राजनीति गरेर जनताको तर्फबाट मत लिएर सत्तामा पुगिराखेको अवस्था छ। अघि नै पूर्वोक्त साथीहरूले कुरा जोडिराख्नु भएको थियो कि देशमा भर्खरै खोलेको के राजनीतिक दलहरू यही प्रान्तीयतालाई अब भत्काउनु पर्छ भन्ने हिसाबले जनताहरू आइराखेको अवस्था छ। हाम्रो मानस पटलभित्र एउटा कुरा के छिराइदिएको थियो भन्दा, होइन देशमा लोकतन्त्र त कसले ल्यायो भन्दा, कहाँ गोपाल गुरुङले ल्याउनु, गोपाल गुरुङ त एक्लै त थियो। गोपाल गुरुङको अघि पछि भएको 2-4 जना कार्यकर्ताले कसरी लोकतन्त्र ल्याउन सक्छ, कसरी धर्मनिरपेक्ष ल्याउँछ, कसरी प्रान्तीय संहिता ल्याउँछ, यो सबै ल्याउने काम त माओवादीको अध्यक्ष प्रचण्डले गरेको हो भनेर तपाईँ हामीलाई सिकाउँथ्यो। हामी सोच्थ्यौँ, लाग्दथ्यो पनि त्यस्तै। यो कुरा डाक्टर गोपाल गुरुङज्यूले त 2062 सालमै बताइदिनु भएको थियो। माओवादीको एजेन्डा विहीन राजनीति गर्दै गर्ने क्रममा 2061 सालको रोल्पाको चुनबाङ बैठकबाट मात्रै माओवादीको अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईले यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दालाई बोल्न बाध्य भएको अवस्था थियो। त्यो किन बोल्यो भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूको राजनैतिक प्रशिक्षणको कारणले गर्दा देशको सबै जनताहरूको त्यति बेलाको माग भनेको हामी स्वतन्त्रपूर्वक बोल्न पाउनु पर्यो, स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउनु पर्यो, देशलाई एकल केन्द्रीकृत शासन पद्धतिमा बाँधेर होइन विकेन्द्रीकृत बनाएर स्थानीय सरकारहरू गठन गर्ने प्रान्तीयता ल्याउनु पर्यो र धार्मिक स्वतन्त्रता यो मुलुकमा हुनु पर्यो भन्ने जनताको चेतनाको स्तरलाई बुझेकै कारणले गर्दाखेरि माओवादीको अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईले 61 सालमा रोल्पाको चुनबाङ बैठक बसालेर त्यही 3वटा मुद्दा लिएर जनताको बीचमा गयो प्रचण्ड। डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको थियो, मेरो कुरा 100% नस्वीकारे पनि करिब 40 देखि 50% कुरा मेरै कुरा अहिले माओवादी र माओवादीको अध्यक्ष प्रचण्डले बोल्न बाध्य भयो। त्यो के बोल्यो भन्दा लोकतन्त्र बोल्यो, धर्मनिरपेक्ष बोल्यो, प्रान्तीयता बोल्दा चाहिँ माओवादीको अध्यक्ष प्रचण्डले प्रान्तीयता दिँदाखेरि चाहिँ जातीय पहिचानको आधारमा तामाङलाई ताम्सालिङ, गुरुङलाई तमुवान, मगरलाई मगरात, राईलाई खम्बुवान, लिम्बूलाई लिम्बुवान दिन्छु भनेर प्रचण्ड बोल्यो। यो एउटा कुरामा चाहिँ मभन्दा पनि बढी जान्ने भएर प्रचण्ड बोल्यो। एक दिन यही कारणले गर्दा माओवादी देशबाट पतन भएर जान्छ भनेर 2062 सालमा गोपाल गुरुङले बोलिदिनु भएको थियो। 70 सालमा माओवादीको हालत के भयो देशमा, 74 सालको अवस्था के भयो, अर्काको सहारा नटेकिकन निर्वाचनमा भाग लिन जानै सकेन, 79 को अवस्था पनि त्यस्तै भएर गयो। अहिले प्रचण्डको असली चेहरा यसपालिको नयाँ मन्त्री परिषदको क्याबिनेटले देखाइदियो। के देखाइदियो त भन्दा, हिजो 2064 सालमा पहिलो संविधान सभाको निर्वाचनबाट निर्वाचित भएर देशको पहिलो राजनीतिक दल भएर पार्लियामेन्ट भवनभित्रबाट प्रधानमन्त्री नियुक्त हुने बेलामा दौरा सुरुवाल भनेको राजा र राजावादीहरूको पोसाक हो, यसलाई फ्याँक्नुपर्छ भन्ने प्रचण्ड आज त्यही पोसाक धारण गरेर राष्ट्रपतिबाट प्रधानमन्त्री माग्नुपर्ने ठाउँमा पुग्यो प्रचण्ड। त्यही प्रचण्ड जति बेला देशमा राजाहरूको नाममा दिइने बिदा कटौती हुनुपर्छ, यो आवश्यक छैन भन्ने त्यही प्रचण्ड सत्तामा पुग्नको निमित्त राप्रपा जस्तो पार्टीको मुद्दा देशमा राजा र राजावादीहरूको जयन्ती मनाउँछौँ भनेर हस्ताक्षर गरेर त्यो पार्टीको सहारामा प्रधानमन्त्री हुन पुगे प्रचण्ड। यस कारणले गर्दाखेरि यो देशको राजनीति धेरै ठाउँमा यो देशको राजनीति भएको छैन। धेरै साथीहरूले निर्वाचनको क्रममा बताउनु भयो, यसपालि मङ्गोल नेसनल अर्गनाइजेसनले गठबन्धन गरेर तिनीहरू नगएको थियो भने हामी करिब कन्फर्म जित निकाल्थ्यौँ भनेर साथीहरूले बताइराख्नु भएको थियो। मैले भने आज 5वटा दलको गठबन्धन एकापट्टि छ, एकापट्टि अघोषित रूपमा 7वटा दलको चाहिँ गठबन्धन गरेर निर्वाचनमा गएको छ यिनीहरू। मैले साथीहरूलाई भने यिनीहरू 5 दल र 7 दलको गठबन्धन गरेर चुनाव गएर हामीले चुनाव हारेको होइन, यो 5 र 7 को गठबन्धन दुईटा भएको कारणले चाहिँ हामीले चुनाव हारेको। अब हामीले त्यो दिनमा चुनाव जित्छौँ जुन दिनमा देशमा भएको सबै राजनीतिक दलहरूको एउटा गठबन्धन
र मङ्गोल नेसनल अर्गनाइजेसन एक्लो मैदानमा भएको दिनमा मात्रै हामी चुनाव जित्छौँ। किनकि त्यो दिनमा मात्रै जनताले वास्तविक कुरा पत्ता लगाउँछ। यो देशको गठबन्धन के रहेछ, सत्ता के रहेछ, सरकार के रहेछ, गर्न खोजेको कुरा के रहेछ भन्ने कुरा हाम्रो मान्छेले त्यो दिनमा मात्रै पत्ता लगाउन सक्छ। यस कारणले गर्दाखेरि यसपालिको यो निर्वाचनको मैदानमा तपाईहरू लडाइँ लडेर आउनुभएको सम्पूर्ण उम्मेदवार साथीहरू, तपाईहरू निर्वाचन हारेर आउनुभएको होइन। तपाईँ मैदानमा जाँदाखेरि तपाईँ एक्लै मैदानभित्र आफ्नै तिग्रामा उभिएर म पोस्ट चुमाउन सक्छु भनेर तपाईँ मैदानमा उभिराख्नु भएको थियो। तर तपाईँको प्रतिस्पर्धी एमालेको उम्मेदवार 7 वटा बैशाखी टेकिराखेको थियो। माओवादी, काङ्ग्रेस र समाजवादीको उम्मेदवार 3 वटा बैशाखी टेकेर तपाईँसँग निर्वाचन लडेको। यस कारणले गर्दा निर्वाचन तपाईँले होइन, तिनीहरूले हारेर आएको। यसपालि तपाईँको जितै जित थियो। तर मनोवैज्ञानिक रूपमा आज देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको समग्र उर्लेको यो माहौललाई हेरेर देशभरिको शासकहरूले यति बेला कुन खालको योजना बनाउँदैछन् भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनमा लामो समयदेखि लाग्ने नेता कार्यकर्ता र भर्खरै जोडिँदै गरेको नेता कार्यकर्ताहरूमा गणितीय नतिजाले होइन, अब मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तालाई मनोवैज्ञानिक ढङ्गबाट चाहिँ यो सङ्गठनको नेता कार्यकर्तालाई हामीले हराउनुपर्छ भन्ने एजेन्डा अहिले समाजमा सारिराखेको अवस्था छ। यस कारणले गर्दा मान्छेले भन्नु नै के भन्दियो भन्दा 5 महिना अगाडि खोलेको दलले यति प्रगति गर्यो, तपाईँहरू 34 वर्ष किन यस्तो भयो भन्छ। कुर्नुहोस् न, अब 5 महिना धेरै पनि पर्दैन। अर्को 5 महिना पछि 5 महिना अगाडि खोलेको दल जहाँ पुगेको छ त्यही ठाउँमा त्यो 5 महिना पछि हुँदैन त्यो दल। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको विश्लेषण भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको प्रशिक्षणको आधारमा भएर चाहिँ विश्लेषण हुन्छ यो देशमा। डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको थियो, नेपालको सबै राजनीतिक दलको नेताहरू हेऱ्यो, दूरदृष्टि कसैको पनि छैन। सबै अदूरदर्शी ढङ्गबाट सत्ता सञ्चालन गर्नको निमित्त, पावरमा पुग्नको निमित्त, एकचोटि भए पनि नभए पनि मन्त्री प्रधानमन्त्री बन्नको निमित्त मात्रै दौडधुप गरेको डाक्टर गोपाल गुरुङज्यूले देख्नु भएको थियो। यसकारणले गोपाल गुरुङले भन्नुहुन्थ्यो, राजनीतिज्ञ भनेको त दूरदर्शी हुनुपर्छ। नेपालको सबै राजनीतिक दलको नेताहरू सबै अदूरदर्शी छन्। अहिले नेपालको गत निर्वाचनबाट देशको सबैभन्दा ठुलो दल बनेर आएको नेपाली कङ्ग्रेसको संस्थापक बीपी कोइरालाको विषयमा पनि गोपाल गुरुङले भनेर जानुभएको थियो, बोलेर जानुभएको थियो कि देशमा आज बाहुन क्षेत्रीहरूले नेपालको महामानव भनेको बीपी कोइराला हो, दार्शनिक व्यक्ति हो भनेर उसलाई चित्रित गरिराखेको छ, उसलाई चाहिँ प्रचारमा ल्याइराखेको अवस्था छ। उही बीपी कोइरालाले उसको प्रधानमन्त्री कालको समयमा उही बीपी कोइरालाले के बोलेर गएको थियो भन्दा नेपालमा हामी के ल्याउन चाहन्छौँ भन्दा प्रजातान्त्रिक समाजवाद ल्याउन चाहन्छौँ भनेर भाषण गर्थ्यो। प्रजातन्त्र भनेको जहाँनिर राजा हुन्छ त्यहाँनिर प्रजा हुन्छ, त्यो प्रजाभित्र नै तन्त्र हुन्छ, त्यही प्रजातन्त्र हो। राजा हुने देशमा समाजवाद कहिले पनि हुँदैन। सँगसँगै बीपी कोइरालाले भविष्यवाणी के गर्यो भन्दा हाम्रो देश नेपाललाई भारतले हस्तक्षेप गरेन भने चाइनाले हाम्रो देश निलिदिन्छ भनेर बीपी कोइरालाले भाषण गर्थ्यो। आज भारतको हस्तक्षेप पनि छैन, चीनले नेपाल निलेको पनि छैन। मिल्यो त नेपाली कङ्ग्रेसको आदर्शवादी नेताको भविष्यवाणी देशमा अहिले। अनि त्यही दललाई नेपालको पहिलो दल बनाइदिएपछि देशको हालत यो व्यतीति नभए के हुन्छ अर्को। यसकारणले गर्दा डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, राजनीतिक व्यक्ति भनेको अमेरिकाको पूर्व राष्ट्रपति जोन एफ केनेडीको जस्तो भविष्यवाणी गर्न सक्ने हुनुपर्छ। जति बेला जर्मन भन्ने देशलाई पूर्वी जर्मन र पश्चिम जर्मन गरेर दुईवटा देशको रूपमा बर्लिनको पर्खाल लगाएर दुईवटा देश बनाइएको थियो। जोन एफ केनेडीले इतिहासमा एक दिन यो बर्लिनको पर्खाल भत्किएर जर्मन एउटै बन्छ भनेर गरेको भविष्यवाणी जोन एफ केनेडीको निधन पछाडि नभन्दै बर्लिनको पर्खाल ढलेर जर्मन भन्ने देश एउटै बनेको अवस्था थियो। तर नेपालको राजनीतिक दलको नेताहरू कति दूरदर्शी रहेछन् भन्ने कुरा त अस्ति भर्खरै देशमा बनेको क्याबिनेटबाट पनि हामीले पत्ता लगायौँ। 2079
पौष 10 गते बेलुकासम्म पनि नेपाली कांग्रेसको नेताहरू, माओवादी केन्द्रका नेताहरू, समाजवादी पार्टीको नेताहरूलाई प्रश्न गरेर तपाईहरुको सरकार के बन्छ, कसो हुन्छ भनेर क्वेशन गर्दै गर्दा जिज्ञासाको उत्तर स्वरूप उनीहरूले बताउने बेलामा होइन, हामी निर्वाचनमा लडेको गठबन्धन नै हाम्रो एउटै गठबन्धन कायम रहन्छ, यसैको प्रधानमन्त्री बन्छ, यसैबाट नै देशको चाहिँ सत्ता सञ्चालन हुन्छ भनेको 24 घण्टा बित्दा नबित्दै विपक्ष बनेको नेकपा एमाले सत्ता पक्ष बन्न पुगे नेपालमा। यसकारणले यो देश नेपालको यो व्यथिति, यो दुर्गति किन भइराखेको छ त भन्दा यो देशको हामी बहुसंख्यक जनताहरूले यो मुलुकको वास्तविक राजनैतिक प्रक्रियालाई बुझ्न नसकेसम्म यो देशको परिवर्तन पनि सम्भव छैन, यो देशको विकास पनि सम्भव छैन। यसैको निमित्त तपाईँ हामी अहोरात्र खटिन जरुरी छ। मैले गत प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनपछि धेरैवटा जिल्लामा पुग्दा मैले साथीहरूलाई बताएँ, तपाईँले गणित हार्न पाउनुहुन्छ। गणित भनेको एकचोटि हार्यो भने दोहोऱ्याएर फेरि सिक्न पाइन्छ, दोहोऱ्याएर सक्नु भएन तेस्रो पटक फेरि अभ्यास गर्न पाइन्छ। तर तपाईँले मनोविज्ञान हार्नुभयो भने तपाईँले जिन्दगी हार्नुहुन्छ। यसकारणले तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको समग्र नेता, कार्यकर्ता, समर्थक, शुभेच्छकहरूलाई चुनाव हार्न छुट छ, तर मनोविज्ञान हार्न छुट छैन। तपाईँ हामीले यो मनोविज्ञान बचाएर लानुपर्छ। मैले साथीहरूलाई बताएँ, अहिले तपाईँ हामी बसिराखेको यो हलभित्र बलेको बत्ती बनाउने व्यक्ति थोमस एडिसन भन्ने वैज्ञानिकले यो बत्ती बनाउनको निमित्त एकचोटि, दुईचोटि, तीनचोटि होइन, 10 चोटि, 20 चोटि, 100, 200 पनि होइन, 999 चोटि उसले अभ्यास गरेर बनाएको बत्ती हो। 999 चोटि थोमस एडिसनले यो बत्ती बनाउनको निमित्त 999 वटा फर्मुला प्रतिपादन गरेर अभ्यास गर्दा पनि अन्तिममा बत्ती बाल्न नसकेपछि उसको स्थानीय मान्छेले क्वेसन गरेर तिम्रो नाम के हो भनेर सोद्धाखेरि आफ्नै नाम बिर्सिसकेको थियो थोमस एडिसनले। मान्छेले भने जिस्कार, तिमी पागल भइसक्यौ, बहुलाइसक्यौ, सक्दैनौ तिमीले बत्ती बाल्न, यस्तो काम नगर, छोड भन्दाखेरि थोमस एडिसनले जवाफ यति मात्रै दियो कि म 999 चोटि फेल होइन, 999 वटा सूत्र प्रयोग गरेर बत्ती बल्दैन रहेछ भनेर तिमीहरू भन्दा म अनुभवी भएको छु। अब हेर, म 1000 पटकको पालीमा बत्ती बालेर देखाइदिन्छु भनेर एडिसनले भनेको थियो। नभन्दै अन्तिम चोटि 1000 पटकमा उसले नाइट्रोजन फिलामेसन मिलाएर यो बत्ती बालिदियो। यसकारणले आज हामी यो उज्यालो ठाउँमा बस्न पाइराखेको अवस्था छ। यदि एडिसनले 1-2 चोटि अभ्यास गरेर छोडिदिएको थियो भने त फेरि अर्को एउटा वैज्ञानिक जन्मेर त्यो अभ्यास गर्थ्यो होला। तर थोमस एडिसनले 999 चोटि अभ्यास गरेर साँच्चै हो रहेछ मैले नसक्ने रहेछु भनेर एडिसनले हात झिकिदिएर उसले आफ्नो मनोविज्ञान हारेर ब्याक हटिदिएको थियो भने त्यो ठाउँमा गएर अर्को कोही पनि मान्छेले, किनभने 999 चोटि एडिसन त हार्यो भने म कतिचोटि चाहिँ म हार्छु होला, मैले कतिचोटि फेल हुन्छु होला, यसकारणले मैले यो काम नै गर्दैन भनेर बाहिरिन्थ्यो। अहिले तपाईँ हामी कहाँ आइपुगेका छौँ भन्दा थोमस एडिसनको 999 चोटि जस्तै हामी पनि यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन 999 चोटिमा आइपुगेका छौँ है। अबको यो अन्तिम पटकमा जसरी एडिसनले 1000 पटकमा बत्ती बाल्यो, हामी पनि अब त्यो 1000 पटकमा गणितीय नतिजा निकाल्ने ठाउँमा आइपुगेका छौँ। तर अहिले तपाईँ हामी गल्यौँ भने देशमा सत्ता र सरकार पनि आउँदैन। हाम्रो समुदायको मान्छेले हामीलाई हेरेर के भन्छन् भन्दा हामीभन्दा अग्रज व्यक्तिहरूले यत्रो लडाइँ लडेर त ल्याउन सकेन, मैले कहाँबाट सकौँला र कसरी ल्याउँला र यो हुँदैन भनेर हामी त हार्छौँ। हाम्रो समग्र समुदाय हार्ने ठाउँमा छौँ। यसकारणले गर्दाखेरि तपाईँ हामीले यति बेला के बुझ्न जरुरी छ भन्दा थोमस एडिसनले मनोविज्ञान बचाउँदाखेरि जसरी बत्ती बल्यो, तपाईँ हामीले मनोविज्ञान बचाउँदाखेरि अब त्यसै गरी यो देशमा गणितीय नतिजाको हिसाबले सफलता प्राप्त गर्ने ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ पुगिसकेको अवस्था छ। यसकारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैप्रति म अपिल गरेर फेरि पनि अन्तिममा भन्न चाहन्छु, आज सङ्गठनले 34औं वर्ष सम्पन्न गर्दै गर्दा अथवा 34औं स्थापना दिवस हामी मनाउँदै गर्दाखेरि जति बेला यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा, यो देशमा यो सङ्गठन स्थापना गर्ने बेलामा उहाँको पक्षमा सहयोग गर्ने व्यक्तिहरूभन्दा असहयोग गर्ने व्यक्तिहरू धेरै थिए। तर आज यो सङ्गठनप्रति चिन्ता गर्ने, यो सङ्गठन उठाउनको निमित्त अहोरात्र खट्ने
तपाईँ हामी जस्तो नेता कार्यकर्ताहरू यो सङ्गठनभित्र आइसकेको कारणले गर्दाखेरि अब देशले परिवर्तन पाउँछ। त्यो परिवर्तन पाउने ठाउँमा तपाईँ हामी पुग्न जरुरी छ। त्यो पुग्न नसकुन्जेलसम्म हामी यो निरन्तरको सङ्घर्षबाट बाहिर निस्किनु हुँदैन। यस कारणले गर्दाखेरि मैले सधैँभरि बताउने गरेको छु, मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको यो मङ्गोलवाद दर्शन भनेको एकचोटि सत्तामा पुगेर सत्ताको स्वाद चाख्नको लागि होइन, मङ्गोलवाद दर्शन भनेको निरन्तर लडिराख्ने एउटा यो चाहिँ शौर्य गाथा हो। यस कारणले आत्तिनु हुँदैन भन्ने कुरा मैले तपाईँहरूलाई सधैँभरि बताइराखेको छु। देशको अहिलेको वर्तमान राजनैतिक घटना त्यही हिसाबले अगाडि बढिराखेको छ। हामी कति पनि चुक्नु हुँदैन। यो देशको शासकहरूले गरेको घटना परिघटना अब जनताको अगाडि गएर गाउँघरमा गएर हामीले बताउनु पर्छ। मैले तपाईँहरूलाई बताएँ, हिजो मङ्सिर 4 भन्दा अगाडि भएको गठबन्धन आज पुसको 11 गते अर्कै गठबन्धन बन्न पुग्यो। मैले चुनावको बेलामा धेरै ठाउँमा बताएर आएको थिएँ, काङ्ग्रेस र माओवादीको गठबन्धन भनेको एउटा धनगढी जाने बस, एउटा काकडभिट्टा जाने बस हो। यसको गठबन्धन टिप्दैन। कहाँसम्म टिप्छ भन्दा यो नयाँ बस पार्कबाट धनगढी जाने बस र काकडभिट्टा जाने बस चितवनको नारायणगढसम्म मात्रै सँगै जाने हो। नारायणगढ पुगिसके पछाडि धनगढीको बस पश्चिम लाग्छ, काकडभिट्टाको बस पूर्व लाग्छ। यो हुनु नै छ। सोही अनुसार मङ्सिर 4 गतेको निर्वाचनसम्म यिनीहरूलाई के डर थियो भन्दा एक्लै गइयो भने चुनाव हारिन्छ, जित्नै पर्ने बाध्यता छ भनेर गठबन्धन गरे। चुनाव जितिसके पछाडि माओवादी आफ्नै बाटो लाग्यो, काङ्ग्रेस आफ्नै बाटो लाग्यो। त्यही भएर नयाँ गठबन्धन बन्यो देशमा। अब फेरि कुन दिनमा सत्ताको स्वार्थ मिल्दैन, कुन दिन फेरि अर्को गठबन्धन बन्छ थाहा छैन। नेपालको जनताहरूको चेतनाको स्तर कहाँ रहेछ भन्ने पनि छर्लङ्गै आयो। यही नेताहरूले 10 गते बोलेको र 11 गते बोलेको दुईटा कुराको भर हुँदैन। गाउँघरमा तपाईँ हामीले भन्ने गरेका छौँ नि, तपाईँ हामीले आज एउटा कुरा बोल्यौँ, पर्सिपल्ट अर्को कुरा बोल्यौँ भने गाउँमा हामीलाई कुरा काटेर के भन्छ भन्दा फलानु त कस्तो पिपल पाते कुरा गर्ने मान्छे रहेछ भनेर भन्छ नि त। गाउँको एउटा मान्छेले अघिल्लो दिन गरेका कुरा तेस्रो दिन अर्को गर्दा पिपल पाते मान्छे भन्न जान्ने तपाईँ हामी, नेपालमा हामीले सत्तामा जिताएर पठाएको नेताले 24 घण्टाभित्र 4वटा कुरा गर्ने नेतालाई चाहिँ यो पिपल पाते रहेछ, काम छैन रहेछ भन्न हामीले किन जानेनौँ? यही नजानेको दुष्परिणाम होइन तपाईँ हामीले भोगेको। आज मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू यो सङ्गठनको स्थापना कालभन्दा पूर्व देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको जोरदार माग उठाएर चाहिँ यो देशमा राजनैतिक अभ्यास सुरु गर्नुभएको अवस्था थियो। सङ्गठन स्थापना पछाडि सङ्गठन निर्वाचन आयोगमा दर्ता भइसके पछाडि पनि यही लोकतन्त्र, यही धर्मनिरपेक्ष, यही प्रान्तीयताको मुद्दाबाट नै देश विकसित बनाउन सक्छौँ भन्ने मुद्दा लिएर चाहिँ हामी अगाडि बढिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि कथाकथि हामीलाई लागिराखेको छ यही निर्वाचन प्रक्रियाले, यही अभ्यासले गाह्रो छ कि भन्ने लागिराखेको छ। त्यसो होइन। देशको व्यथिति, देशको विसङ्गति, यो देशको दुर्गतिको कारणले गर्दा अब जनताको चेत पलाउन थालेको छ। एउटा समय त आउँछ, हेर्नुहोस्, विश्वको राजनीतिक अभ्यासमा, विश्वको राजनीतिक परिवर्तनको इतिहास पल्टाएर हेऱ्यौँ भने अस्तित्व प्राप्त गर्ने लडाइँ लड्नको निमित्त दरिद्रको जिन्दगी त्यो देशको मूलवासीहरूले जिउनै पर्छ। जसरी दक्षिण अफ्रिकामा त्यहाँको जनताहरूले जिउन विवश भए। नेल्सन मण्डेला त्यही कालाहरूको अधिकारको निमित्त जेलभित्र सङ्घर्ष गरिराखेको थियो। त्यही कालाहरू बाहिर गोराहरूले बजाएको डमरुको पछाडि कुदिराखेको अवस्था थियो। चिन्ता त थियो होला बिचरा नेल्सन मण्डेलालाई त्यति बेला, म उसको अधिकारको निमित्त जेलभित्र सङ्घर्ष गर्दैछु, यही मान्छे गोराको इसारामा नाच्दैछ भन्ने देखेर चिन्ता त हुन्थ्यो होला मण्डेलालाई। तर मण्डेलालाई एउटा कुरा के पनि थाहा थियो भने यो गोराहरूबाट नुन पानी खाइसकेको मान्छेले मेरो कुरा नबुझे पनि अब जन्मदै गरेको नयाँ पुस्ताले मेरो कुरा बुझे पछाडि सत्ता पल्टिन्छ भन्ने कुरालाई शिरमाथि राखेर आफूलाई प्रेरित गरेको कारणले गर्दा त्यति ठुलो परिवर्तन त्यहाँको करिब करिब दक्षिण अफ्रिकाको त्यो कालो पर्दा हटेर उज्यालो बनेर चाहिँ अगाडि बढेको अवस्था छ। यस कारणले गर्दा नेपालमा नि हाम्रो मान्छेले दुःख पाउनुपर्छ। अझै त्यति पाइसकेको छैन। एउटा यस्तो दिन आउँदैछ नेपालमा कि नेपालको मूलवासी मङ्गोलहरूले अरू केही नपाएर आज त कमसेकम पनि नेपालमा गरी खान पाएन भने पनि कोही साउदी, कतार, मलेसियाको भिजा लगाएर पनि कमाउन पाएको छ।
अलिकति बलियो बाङ्गो मान्छेहरू सिङ्गापुर प्रहरी, ब्रिटिस आर्मी, भारतीय सैनिक भएर पनि जान पाइएको छ। फेरि लागिरहेका छ हामी गजक्क हुन्छौँ। फेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनमा नआइसकेसम्म वास्तविकता बुझ्न सक्ने परिवेशै छैन। हाम्रो मान्छे कोही ब्रिटिस आर्मी, कोही सिङ्गापुर पुलिस, कोही भारतीय सैनिक भयो भने ओहो साह्रै राम्रो भएछ भनेर बधाई दिएर बिदा गरेर पठाइराखेका छ। ऊ भित्रको पीडा र जलन के हो भन्ने कुरा त लडेर आउने फौजीलाई पो थाहा छ। आफ्नो देशको सुरक्षाको निमित्त होइन, अर्काको देशको सुरक्षाको निमित्त 2-4 पैसा पाउने लालचमा, जागिर खाने लालचमा अर्काको देशमा गएर अर्काको शत्रुसँग लडिदिनु परेछ। भारतीय सैनिक भएर काश्मीरमा गएर भिडन्त गर्ने हाम्रो दाजुभाइहरूको पाकिस्तानसँग के दुश्मनी छ? हाम्रो चीनसँग हाम्रो के दुश्मनी छ? तर लडिदिनु परेछ के को लागि भन्दा जाबो एक छाक खानकै लागि लड्नु परेछ। लड्छौँ, फेरि हामी ज्यानको बाजी लगाएर लड्छौँ। हाम्रो मान्छेहरू लड्छन्। आमा आयो भने पनि बाँच्छु, बाउ आयो भने काट्छु म, तर म यो लडाइँ लड्छु भनेर कसम खाएर हाम्रो मान्छे अर्काको देशमा गएर अर्काको शत्रुसँग निर्भीकताको साथ लडेर आउने हाम्रै समुदायको मान्छे नेपाल आइसकेपछि फेरि हामी मङ्गोल हौँ, हामी मूलवासी हौँ, तपाईँहरूलाई विदेशमा बेच्यो, उतै सिद्धाउने षड्यन्त्र भयो, अब यो अभियानमा लाग्नुपर्छ भन्दा यो मङ्गोल शब्दले त खतरा पो हुन्छ होला भनेर अर्काको देशमा गएर अर्काको शत्रुको अगाडि शिर नझुकाउने वीर गोर्खाली मङ्गोलहरू आफ्नै देशमा हिजो सन् 1495 मा धोती र जनै लगाएर आउने बाहुनको अगाडि चाहिँ थुर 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 कामेर बस्न विवश। यो किन भयो त भन्दा देशको राजनैतिक चेतनाको स्तर विकास नभएको कारणले गर्दा हामी यो विषम परिस्थिति भोगिराखेका छौँ। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, समयको पाबन्दी छ, बोल्ने कुराहरू धेरै छन्। अब आगामी दिनमा तपाईँहरूको घर घरमा, तपाईँहरूको दैलो दैलोमा, तपाईँहरूको बस्तीमा आएर बताउँला, किनकि आजको समय भनेको सङ्गठनको स्थापना दिवस भएको कारणले गर्दाखेरि तपाईँहरूसँग सङ्गठनको स्थापना दिवसको विषयमा कुरा गरौँ भन्ने हिसाबले त्यो हेतुले तपाईँहरूको बिचमा उपस्थित भएको थिएँ। तपाईँहरू पनि आइदिनु भएको छ र देशको अबको राजनीति भनेको हेर्नुहोस्, नेपालको अहिलेको संसद प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू देशमा कुन व्यवस्था छ, के छ, केही पनि थाहा नै छैन। कमसेकम पनि 2074 सालमा बनेको नेपालको क्याबिनेट नामैको मात्रै भए पनि कम्युनिस्टहरूको मात्रै बनेको थियो। भित्र त केही पनि छैन, बाहिर मात्रै नाम मात्रै कम्युनिस्ट हो। किनकि विश्वको कम्युनिस्टले धर्मलाई अफिम भनेर धर्म मान्दैन। नेपालको कम्युनिस्ट प्रधानमन्त्री बन्ने बित्तिकै कालो बोका घिसारेर मनोकामना पुग्छन्। त्यसकारणले गर्दा कम्युनिस्ट त होइन। तैपनि खोलैमा भए पनि कम्युनिस्ट भन्ने मान्छेहरू मिलेर 74 मा सरकार बनाए। बिचैमा सरकार संसद विघटनहरू भइसके पछाडि फेरि अर्को गठबन्धन गर्ने बेला मैले अघि तपाईँलाई बताइहालेँ, धनगढी र काकडभिट्टाको गठबन्धन भयो जस्तो पनि भयो, त्यो पनि तुइयो अस्तिबाट। अब फेरि अर्को बन्छ। अहिले बनेको गठबन्धनको नि अवस्था त्यस्तै छ। यो रङ्गी बिरङ्गी चिरङ्गी खालको छ। एउटाको एजेन्डा एउटा छ, एउटाको एजेन्डा एउटा छ, एउटै क्याबिनेटभित्र छ, एउटै मन्त्री परिषदभित्र बसेर काम गरिराखेको छ। यस कारणले गर्दाखेरि यिनीहरूलाई चासो पनि छैन, चिन्ता पनि छैन जनता कुन दुःखमा बाँचिराखेको छ भन्ने उनीहरूलाई मतलबको कुरा पनि छैन। कुनै पनि बेला राजनैतिक दुर्घटना देशमा निम्तिन सक्छ। यो दुर्घटनाबाट सफलतापूर्वक समग्र जनतालाई, देशलाई अवतरण गराउनको निमित्त त्यसको प्रमुख जिम्मेवारी यही माटोको निम्ति, यही देश सुहाउँदो भएर जन्मेको मङ्गोलवाद दर्शनलाई अङ्गीकार गर्ने तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूको काँधमा त्यो जिम्मेवारी आउँछ। यस कारणले गर्दाखेरि यसपालि चुनाव भइहाल्यो। अब 5 वर्ष ढुक्कले बसौँ। 5 वर्षसम्म सकिएन भने पनि अब यही तालले नआउने रहेछ। चुनावको बेलामा मात्रै अब हारगुहार गरेर नहुने रहेछ। यो 5 वर्षको समयमा केही समय देश विदेशतिर घुम्न जाउँ, कतै कमाउन जाउँ, आएर फेरि 84 को चुनाव हो, 80 मा जाउँ, 83 मा आएर काम गरौँ भन्ने हिसाबले लाग्यौँ भने 2084 सालको निर्वाचनको अवस्था पनि त्यही हुन्छ। फेरि अर्को कुरा भनेको यो 84 जान्छ कि 80-82 हुन्छ, यो ग्यारेन्टी त छैन। किनकि नेपालको बाहुन क्षेत्रीले चलाएको सत्ताले बोलेको कुरा वास्तविक रूपमा समाजमा कहिले पनि आउँदैन। यस कारणले गर्दाखेरि पनि तपाईँ हामीले जोगिएर काम गर्नुपर्ने बडो संवेदनशील अवस्थामा छौँ। यस कारणले गर्दाखेरि पनि अबको आगामी बाटो तय गर्नको निमित्त र यो देश नेपाललाई, मैले अस्ति यसपालिको निर्वाचनमा म आफै पनि निर्वाचनको मैदानमा जाने बेलामा उम्मेदवार भएर मैदानबाट फर्केर आउँदै गर्ने क्रममा मैले पनि धेरै अनुभवहरू सँगालेर आएँ। यसपालिको निर्वाचनबाट
हाम्रो काँधमा सामान्य जिम्मेवारी आउँदै छैन। अब यो देशको अस्तित्व जोगाउनु पर्ने, हाम्रो आफ्नै अस्तित्व खोज्नु पर्ने एउटा ठुलो जिम्मेवारी तपाईँ हाम्रो काँधमा आउँदैछ। यसकारणले गर्दाखेरि यसको निमित्त तयार हुनुपर्ने बेला आइसकेको छ। त्यसैले गर्दाखेरि पनि म सम्पूर्ण उपस्थित सङ्गठनको नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक यहाँहरू सबैप्रति म अपिल गर्न चाहन्छु कि छोटो समयमा तयारी गरेर यो देश सञ्चालनको निमित्त, यो देशलाई समृद्धशाली मुलुक बनाउने बाटोतिर अगाडि बढाउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनले अब काम गर्दै गर्दै आइसकेको अवस्था छ र देशमा डाक्टर गोपाल गुरुङज्यूले लड्नुपर्ने सबै लडाइँहरू लडिदिसकेर तपाईँ हामीले लडेर तपाईँ हामीले नै गर्नुपर्ने थोरै काम बाँकी रहेको छ। त्यो काम गर्नको निमित्त तपाईँहरू सबैजना तत्पर रहेर अगाडि बढ्न जरुरी छ भन्ने कुरा यहाँको बिचमा राख्दै आज विशेष गरी सङ्गठनको 34औं ऐतिहासिक स्थापना दिवस, मैले अघि पनि तपाईँहरूलाई बताइहालेँ। सङ्गठनको स्थापना कालको समयमा भद्रगोल जेलभित्रै जेलको कैदीहरूलाई चकलेट बाँडेर सङ्गठनको झन्डा एउटा देखाएर आजबाट मेरो सङ्गठन मङ्गोल नेसन जन्मियो। यो सङ्गठनले देशमा बहुदल ल्याउनको निमित्त अथवा लोकतन्त्र ल्याउनको निमित्त सङ्घर्ष गर्छ, राजतन्त्र फ्याँक्नको निमित्त काम गर्छ भन्ने कुरा बताउँदै सुरुवात भएको सङ्गठन आज देशैभरि यही हिसाबले चाहिँ स्थापना दिवस मनाउन सक्ने ठाउँमा पुगेका छौँ। यसको सम्पूर्ण श्रेय पनि यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै उहाँलाई चाहिँ एउटा सारथीको रूपमा सहयोग गर्दै आउनुभएको सङ्गठनको सम्पूर्ण अग्रज नेताजीहरूप्रति जान्छ। यसकारणले गर्दाखेरि पनि अबको आगामी दिनमा यो सङ्गठनसहित यो देश निर्माण गर्ने र समाज बदल्ने एउटा सङ्कल्प बोक्ने नेतृत्व बन्नको निमित्त तपाईँ हामी तयार हुन सक्ने एउटा सन्देश यो सङ्गठनको ऐतिहासिक 34औं स्थापना दिवसले लिएर जाओस् भन्ने कामनासहित अन्तिममा यो नयाँ वर्ष 2023 को पनि यहाँहरू सबैजनामा शुभकामना व्यक्त गर्दै आगामी दिनमा भन्न बाँकी रहेका धेरै कुराहरू तपाईँहरूको घर घरमा, तपाईँहरूको दैलो दैलोमा, तपाईँहरूको बस्ती बस्तीमा आएर बताउने नै छु भन्ने कुरा यहाँहरूको बिचमा राख्दै विशेष गरी आज यो मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको आयोजनामा तपाईँहरूसँग एउटा चाहिँ सुनौलो भेटघाट गर्ने अवसर जुटाइदिनु भयो। यसको निमित्त म आयोजक मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभा प्रति कृतज्ञता व्यक्त गर्दै विशेष गरी तपाईँहरू सबैजनाले आफ्नो व्यस्त समयको बावजुद पनि सङ्गठनको स्थापना दिवसलाई एउटा सन्देशमूलक, एउटा ऐतिहासिक दिनको रूपमा इतिहासमा लेखिने दिन बनाउनको निमित्त तपाईँहरूको व्यस्त समय छुट्याएर यहाँसम्म आएर तपाईँहरूले पनि सहयोग गरिदिनु भयो। यसको निमित्त यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचासहित म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।